खडै स्वागत छ हजुरलाई। धन्यवाद। खड्गै सर, भन्दा पहिले हजुरको परिचय भेटाउँ। मेरो नाम टेकबहादुर खड्का। मेरो जन्म झन्डै झन्डै आजभन्दा पहिला 54 वर्ष पहिला म रोल्पाको, हालको रोल्पा, त्यति बेलाको पहिलाको जाजरकोट, त्यसपछिको सल्यान, हालको रोल्पा त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 मजुवा भन्ने गाउँमा जन्मभयो। त्यसपछि म दाङतिर पढाइ लेखाइ हुर्काई दाङतिर हुँदै अहिले मेरो बसाइ काठमाडौँतिर। हजुर, आजको विषयवस्तु रहेको छ इतिहास र धर्मसँग जोडिएको कुरा। ऋषि जाबारी, जाबारी ऋषिको विषयमा कुरा गर्नुभन्दा पहिले सानो एक लाइनमा वा उनको भूमिका पनि यहाँ बाँधिदियौँ हामीले। जाबारी ऋषि जुन थिए, ती वाल्मीकि रामायणका एक पात्र थिए, ती त्रेता युगका एक ऋषि थिए, र कतै कतै भनिन्छ, देखिन्छ, कतै देखिन्छ कि उनी विद्वान ब्राह्मणमा भनिन्छन् या भनिन्थे। तिनी राजा दशरथका सभामा उनी एक पात्र, एक मन्त्री, एक पदमा थिए। उनी उनको सम्बन्ध नेपालसँग पनि जोडिन्छ र नेपालमा भएका या घटेका घटनाहरूको पनि हामी कुरा गर्नेछौँ। खड्काजी, सबैभन्दा पहिले यो जाबारी ऋषिको जुन पात्र छ, त्यो पात्रलाई थोरै सहजीकरण गरिदिनुहोस्। को उहाँ को थिए उनी? यो जाबाली ऋषि भनेको मध्य प्रदेशको जबलपुर भन्ने ठाउँ छ एउटा, त्यो ठाउँबाट तीर्थयुगमा रामचन्द्रकै पालामा, रामराज्य भनौँ, रामराज्यकै पालामा उहाँ यो ठाउँमा आइपुग्नुभयो। त्यतिखेर त कुनै देश नेपाल भारत थिएन। त्यति बेला आइपुगेपछि त्यो जाबल भन्ने त्यो जो गाउँ छ, त्यो ठाउँ छ, त्यो उहाँको नामबाटै बन्यो। जाबली ऋषिको नामबाटै जाबल भन्ने ठाउँ बन्यो। त्यो जाबनको अग्लो थाप्लोमा उहाँले तपस्या गरेको ठाउँ छ। त्यो ठाउँमा अहिले सानसानो शिव मन्दिर पनि प्रस्थापना राखिएको छ र बनाइएको छ। त्यहाँ अहिले पनि त्यहाँ गएर भण्डारी भन्ने जात छ, थर छ, उहाँहरूले कुल पूजाको रूपमा अब सुवाकोटी पुज्नुहुन्छ र त्यहाँ पूजा लाग्छ, मेला पनि लाग्थ्यो पहिला। त्यो मेला अहिले नेर्पा भन्ने ठाउँमा सारिएको छ, किन त्यहाँ अलि अग्नो भयो, विकट भयो भनेर उहाँहरूले मेलालाई सहजीकरण गर्नुभयो। त्यो मेलालाई तल नेर्पा भन्ने ठाउँमा प्रस्थापना राखियो, सारियो। त्यति बेला मेरो बाउ स्वयं डोरबहादुर खड्का भन्ने त्यो जुङ्गार पञ्चायतको, तत्कालीन जुङ्गार पञ्चायतको कार्यभार प्रधान बच्च हुनुहुन्थ्यो, त्यति बेलै त्यो मेलालाई तल सारिएको हो। र त्यो ठाउँमा भण्डारीहरूले जहाँ कुलबु छन्, त्यो ठाउँमा त्यो जाबली ऋषिको तपस्या स्थल हो भन्ने किंवदन्ती छ। त्यसपछि त्यो जाबलसँग जोडेर त्यो एउटा जावल भन्ने गाउँ छ, गाउँ छ, त्यो ठाउँ छ, त्यसमा सबै थरको, सबै जात जातिको मिश्रित गाउँ छ एउटा। त्यस्तो गाउँ नेपालमा लगभग बिरलै पाइन्छ। हो, त्यो ठाउँमा सर्वप्रथम त अब विश्वकर्माको समुदाय बढी छ त्यहाँ। त्यसपछि भण्डारीहरू छन् जो जावली ऋषिको चेलाको रूपमा या सन्तानको रूपमा मानिन्छ उहाँहरूलाई। त्यसपछि राणा मगर छन् त्यहाँ, जो तत्कालीन अवस्थामा त्यहाँको राजा थिए। त्यसपछि त्यहाँ सार्की, दमाई, पुन मगर, त्यो सबै जातको त्यहाँ मिश्रित छ। र त्यति बेलाको तत्कालीन अवस्थामा कुनै खड्का त्यहाँको काजीको रूपमा थियो, र त्यो काजीको रूपमा भएको खड्कालाई त्यो रिजा भन्ने ठाउँमा राखिएको थियो। त्यो ठाउँमा रिजामा अहिले पनि खड्काहरूको वर्चस्व छ। त्यो हाम्रै गोत्र भाइहरू पर्नुहुन्छ उहाँहरू। जस्तै हामी जाबारी ऋषिको जुन विषयमा कुरा गर्दैछौँ, उनकै नामबाट जाबल भन्ने ठाउँ पऱ्यो भन्ने कुरा पनि आयो, जुन रोल्पा जिल्लामा पर्दछ। थोरै पछाडि इतिहासतिर जाउँ, किनकि यो अलिकति कौतुहल एउटा क्युरियोसिटीको कुरा पनि हो। जाबारी ऋषिको विषयमा थोरै परिचय यसै पनि यहाँनिर जानकारी जुन दर्शकबिन्दुलाई थाहा छैन, किनभने खड्काजीले भन्ने कुरामा कति कुरा जाबल्स नेपालसँग जोडिन्छ भने उनको अस्तित्व के थियो पहिले कुरामा थोरै म त्यहाँ जान्छु। उनी दासी पुत्र थिए, उनको नाम जुनको सत्य काम जुनको नाम राखिएको थियो सानोदेखि, तर त्यो नामभन्दा पहिले उनलाई जुन विद्या चाहिएको थियो, उनलाई अध्ययन चाहिएको थियो, ऋषिका लागि त्यो एउटा ऋषि त चाहियो, गुरु चाहियो, गुरुकुल चाहियो। त्यस क्रममा उनी एक दिन गौतम ऋषिका पुग्छ। अब गौतम ऋषि कहाँ भन्ने कुरा फेरि त्यो इतिहासमा छुट्टै कुरा हुन्छ। गौतम ऋषि नेपालको तराई क्षेत्रमा पनि
एक ठाउँ छ जहाँ गौतम ऋषिको आश्रम पाइन्छ। उनी गौतम ऋषिका पुग्दा ऋषिले शिक्षा दीक्षा दिनुभन्दा पहिले उनलाई उनको पिताको नाम सोधे। त्यो पिताको नाम सोद्धाखेरि उनलाई त्यो पिताको नाम थाहा थिएन, उनको बुवाको नाम उनलाई थाहा थिएन, किनकि उनकी आमाले उनलाई जन्म दिँदा उनको बुवा को भन्ने कुरा पनि थाहा थिएन। तब उनलाई सोद्धाखेरि उनले मेरो बुवाको नाम मलाई थाहा छैन, मेरो आमाको नाम जबला छ, जबला हो भनेर जबला नाम दिए आफ्नो आमाको नाम। उसलाई आफ्नो आमाको नाम थाहा थियो, जबला नाम उनले भने। गौतम ऋषिले त्यो आमाको नाम सुनेपछि यति सत्य मनले यस्तै आफ्नो आमाको नाम भन्यो, पिताको नाम थाहा छैन भन्यो, र यति पवित्र मन र यति पवित्र वचन यति कसैको हुन्छ भने त्यो ब्राह्मण पो हुन्छ, त्यसकारण तिमी कोही छैन भने पनि तिमी ब्राह्मण भयो, आजदेखि तिमी ब्राह्मण हो भनेर त्यो ब्राह्मण नाम उनलाई त्यहाँबाट आयो, अथवा तिमीको जात ब्राह्मण त्यसरी बन्यो। त उनलाई उनकी आमाको नाम जुन जवाला थियो त्यो जवालाबाट जावली अथवा जावाली ऋषि उनी त्यहाँबाट बने, र उनी तपस्याको क्रममा अब हिमालतिर आउने कुरा सहजै हुन्छ। र खर्गदे भने अब साथी बद्यालेर जोड्छु कि उनी रोल्पातिर त्यो बेलाको तपाईँ कुनै हिमाल पहाडको क्षेत्र हो यो, सो त्यहाँ ऋषि तपस्या गर्न आएको बेला उनी यतै बसे र बस्दाखेरि उनको नामबाट जावल हुन गयो। खर्गजी हो यही हो? हाँ, जावल हुन गयो। र जावल भनेपछि त्यति बेलाको जावल भनेको एकदम शक्तिशाली र बलियो राज्य मानिन्थ्यो। त्यो जावली ऋषि उहाँले विवाह पनि गर्नुभएको थियो, उहाँको परिवार पनि थियो, फ्यामिली पनि थियो, उहाँले तपस्या गर्नुहुन्थ्यो, र उहाँको सन्तानकै रूपमा अहिले त्यो भण्डारी भन्ने भण्डारामा त्यो भान्सामा त त्यति बेला पनि ब्राह्मणले राखिन्थ्यो, अन्य जात जातिलाई भान्सामा जाने प्रवेश गरिरहेको ठाउँ बेला त्यो सान्दर्भिक थिएन, देन थिएन। त्यति बेला पनि अब ब्राह्मण सायद हजुरले भने जस्तै ब्राह्मण कुलमै हुनुहुन्थ्यो उहाँ, र उहाँलाई उहाँको सन्तानलाई त्यहाँ भण्डारामा राखियो। त्यो भण्डारामा काम गर्दा गर्दै उहाँहरूको थरै भण्डारी रहन गयो, र त्यो भण्डारीको वर्चस्व अहिले पनि त्यहाँ बढी छ अरूभन्दा। त्यसपछि त्यो भण्डारीहरूको के थियो भने माथि खुट्टी खर्ग थिए भने त्यहाँ तल गाउँमा उहाँहरू अब अनाज उभार्नु पऱ्यो, धान खेती गर्नु पऱ्यो, त्यस कारणले तल पनि उहाँहरूको घरवास भयो र माथि पनि घरवास भयो। त्यो केही समयपछि त्यसलाई तल्लो उपल्लो जावलमा रूपान्तरण गरियो। र त्यो अहिलेको जो ऋषि जावलीले तपस्या गरेको ठाउँ उपल्लो जावलमा पऱ्यो। त्यसपछि भण्डारीहरूले बसोबास गर्ने क्रममा त्यो तल्लो पनि घर भएको हुँदाखेरि तल्लो जावल नामले देखिन्छ। त्यो निर्वासँग सँगै सटेको तल्लो जावल छ, त्यहाँ खेतीयोग्य जग्गाहरू छन्, तपस्या स्थली छैन। फेरि त्यहाँ माथि जो छ त्यो अल्गो पहाड पनि छ, र त्यो भूगोलमा तपस्या गर्नुभयो भन्ने कुरो किंवदन्ती पनि छ, र म पनि मान्छु कि ऋषिकुल त्यहाँ बसेको हुनसक्छ भन्ने मलाई लाग्छ। अब एउटा प्रसङ्ग पनि जोड्न खोजेँ, जस्तै जावली ऋषि कसरी, किनकि जावलमा जुन जावल ठाउँ रहन गयो रोल्पाको, त्यहाँ उनले धेरै लामो तपस्या गरेको भन्ने कुरो पनि जाहेरै छ। किन भन्दा त्यति लामो तपस्या भनेको यिनलाई गर्नै पर्ने आवश्यक के पऱ्यो, र किनभने तपस्या गर्नको लागि त्यो ठाउँ आइपुगे त उही त जुन भनौँ न एक हिसाबले हजुर खड्गाजी भने अनुसारको कुरा गर्ने हो भने अयोध्या कहाँ छ या कहाँ थियो भन्दाखेरि त हामीले कस कसलाई मान्ने त खड्गाजी, अयोध्या युपी बिहार उताको मान्ने या हाम्रो चितवनकोलाई हामीले मान्ने त? यस्तो छ, अब अहिले बनाएकोलाई मान्ने हो नि त, अयोध्या भारतलाई मान्नु पऱ्यो होइन, किन भारतले बनाएको छ र त्यो भारतीय भूमिमा पर्छ, अहिलेको इन्डिया भनौँ न। त्यो त्यति बेला त भारतीय उपमहाद्वीप सबै नेपाल पनि भारतीय उपमहाद्वीपै थियो, र त्यो भारतीय उपमहाद्वीपमा त्यो चितवनको माडी जो थोरी भनिन्छ त्यो चाहिँ मेरो विचारमा राम जन्मेको जन्मस्थल रामको भूमि त्यो नै हो। त्यहीँबाटै रामले अब जनकपुर जानुभयो बरातसहित, र सीतालाई स्वयंवर गर्नुभयो, विवाह गर्नुभयो, र त्यसपछि रामको अब रामकै नामबाट पनि अब जस्तो आदि खोलामा श्रवण कुमारलाई दशरथले हानेको बाणले मरेको र अन्धाअन्धी दह त्यहाँ भएको भन्ने अहिले पनि छ, त्यो ठाउँै छ। त्यसपछि पाल्पा जिल्लामा रामपुर भन्ने एउटा नगरपालिकै छ, त्यो उहाँको नामबाटै नगरपालिका बनेको छ, त्यो रामपुर खाल्डो भनिन्छ, त्यहाँ पनि रामको मन्दिरहरू छन्। त्यो कैयौँ ठाउँमा नेपालमै त्यस्तो भएको हो, र उहाँ त्यो शिकार खेल्ने क्रममा, त्यो घुम्ने क्रममा, जङ्गलमा
सायद दक्षिण भारत पनि प्रवेश गर्नुभयो होला र त्यो मान्न सकिन्छ उहाँ पनि जानुभयो त्यहाँ. तर त्यहाँ खोज्ने खन्ने क्रममा कुनै पनि रामको पालाको अवशेष भेटिएको छैन. तर नेपालको त्यो चितवनको ठोरीमा त्यहाँ खन्दाखेरि माटाका भाँडाहरू त्यति बेलाको प्रचलनमा आउने चिजहरू सब भेटिन्छन्, अवशेष भेटिन्छन्. त्यस कारणले पनि राम चितवन ठोरीकै हुन् भन्न म सक्छु र भन्न चाहन्छु म. त यहाँ र अन्यथा नहोला. अब त्यति बेला त्यो ठोरी चितवनको राम थिए भने तिनको राम राज्यमा त्यो जावली ऋषि आए कि भनी मानिन्छ. अब जबलपुर मध्य प्रदेशमा पर्छ, त्यहाँबाट आएर जावल बनेको पनि भन्न सकिन्छ. हजुरले भने दासीपुत्र थिए र तिनको आमाको नामबाटै जावली रहन गएको हो पनि भन्नुभयो. त्यो पनि सायद सत्य हुनसक्छ. त्यसमा अझै अध्ययनको विषय रहन्छ. जावलीको र उनको आमाको नाम जवाला, उनी जावली भए. यो विषय पनि एउटा तथ्य के छ भने उनको नाम त खासमा सारदेखि राखिएको नाम सत्यकाम हो. उनको थर नभएको, जस्तो बुवा नभएपछि या बुवा थाहा नभएपछि आमाको नाम जबला, जबलालाई जावाली बनाइयो. यानि उसको पुरा नाम बुवा ऋषिको नाम सत्यकाम जावाली थियो. अब यो नाम पनि लगाउने कुरामा पनि कस के छ भन्दा सत्यकामलाई यानि कि जावालीलाई गौतम ऋषिले तपस्यामा यो आउनुभन्दा बहुत पहिले कुरा उनलाई शिक्षा दीक्षा दिनलाई पनि त ऋषिले मान्नु पऱ्यो नि. अनि गौतम ऋषिले त्यो स्टेप दिनका लागि पहिलेको परीक्षा लिए, उनलाई पहिले काम दिए. जस्तै पहिले कुनै पनि ठाउँमा एउटा जागिर गर्नु मतलब पहिले इन्टर्न राखिन्छ, उनलाई काम सिकाइन्छ, कामबाट उत्तीर्ण भइसकेपछि उनलाई पहिला जागिर दिइन्छ भने जस्तै त्यति बेला गुरुकुलमा यस्तो थर नभएका मान्छेहरूलाई या प्रष्ट नभएका मान्छेहरू कि कुलकुलबाट आएका हुन् उनलाई त्यो गुरुकुलमा प्रवेश गराइन्न. त्योभन्दा पहिले उनलाई के दियो भन्दा ऋषिले उनलाई गाई चलाउने काम दिए. बाबालाई गाई चलाउन गएपछि त्यहाँ के चमत्कार भयो भने जब जब उनी गाई चलाउन वनमा जान्थे ती गाईहरू केहीबाट सहस्त्र हुन्थे, यानि कि धेरै हुन्थे. ती धेरै गाईहरू उनी फिर्ता हुँदाखेरि लिएर आउँथे. त्योबाट उनी एक दिन दुई दिन यसो हुँदा ऋषि खुसी भए. ऋषि खुसी भएपछि उनले उनको वनमा लिएर उनले त्यो चराउन गएको त्यो गाईहरू धेरै बनाएर ल्याएदेखि उनी खुसी भए. त्यसपछि गाईको सङ्ख्या बढ्दै गएपछि उनी खुसी हुँदा ऋषिले खुसी भएर उनलाई विद्या दान दिने स्वीकार गरे. विद्यालाई दान दिइन्थ्यो, त्यो दान दिने काम स्वीकार गरे र सत्यकाम विद्याका सबै जति विधा थिए त्यसमा पारङ्गत भए. र पारङ्गत भएपछि उनको तपबलको उनको शक्तिको चारैतिर प्रशंसा हुन थाल्यो. त्यसपछि यो कुरा दशरथ कारण पुग्यो, यानि कि हाम्रो नेपालको ठोरी मारीको जुन यो भनिन्छ क्षेत्र, यो क्षेत्रका राजा दशरथको कानमा आइपुग्यो. र उनको त्यो ज्ञान उनको विद्याको उनी कायल भए. त्यसपछि उनले उनलाई आफ्नो दरबारमा बोलाए. त्यसपछि उनी राजा दशरथका मन्त्री भए. तर किन उनी यहाँ आइपुगे त हाम्रो नेपालको जावलमा किन आइपुगे, रोल्पामा किन आइपुगे त तपस्याका लागि यति लामो तपस्या किन गरे भन्दाखेरि जब त्रेता युगमा राम वनवास जातिर उनी पलायन हुन थालिसकेका थिए त्यतिखेर भरत उनलाई गएर उनलाई फकाउन थाल्थे. भरतले उनलाई फिर्ता ल्याउनको लागि उनी प्रयास गर्न लागे र प्रयासरत थिए उनी. त्यतिखेर भरत मात्र एक्लै थिएन नि, त्यहाँ भरतसँग अर्को एकजना व्यक्ति थिए, ती थिए जावाली ऋषि. ती जावाली ऋषिले केही तर्कहरू पनि दिए. त्यो तर्क अनुसार बुवाको वचनलाई बिर्सिदिउँ र फर्क्यौँ भनेर उनले रामलाई भन्दा या यस्ता कुराहरू धेरै कुरा गर्दा रामले उनलाई गाली गरे. तपाईँ त बुवाले यानि दशरथले राजा दशरथले यति विश्वास गरेर ठाउँ दिएका महलमा विश्वास गरेर त त्यो विश्वास भनेको त उल्टो रहेछ. तपाईँ त आस्तिक होइन, तपाईँ नास्तिक रहेछ. तपाईँ वचन काट्ने कुरा गर्नुहुन्छ, तपाईँ धर्म होइन, तपाईँ अधर्म कुरा गर्नुहुन्छ भन्ने खालको कुरा गरिसकेपछि त्यो गालीबाट यी हाम्रा जावाली ऋषि सत्यकाम जावाली यी अलिकति क्षुब्ध भए. र त्यो क्षुब्धी भयो अयोध्या यिनी फिर्ता गएनन्, यिनी अयोध्या फिर्ता गएनन्, यिनी अयोध्या फिर्ता नभइकन यिनी तपस्या गर्न यिनी पहाडतिर आए. पहाडतिर भनेपछि हाम्रो रोल्पातिर आए. त्यहाँबाट यिनी तपस्या गर्दा त्यो ठाउँबाट यिनी प्रख्यात भए, त्यो ठाउँमा यिनी चिनिए र त्यो ठाउँको नाम हजुर भने अनुसार जावल रहन भयो. फर्काइन अब जस्तै जबलपुर सहरको कुरा आयो, यिनको नामबाट यता जावल बन्यो फर्काजी. तर यिनको जन्म जहाँ भएको थियो त्यो नाम फेरि जबलपुर सहर बन्न गएपछि भनेपछि यिनी कति विद्यामा धनी रहेछन्, यिनको तपबल कति रहेछ, यिनको जहाँ यिनी गए तिनको ठाउँबाट यिनको त्यो ठाउँको नाम पनि यिनकै नामबाट बन्दो रहेछ. फन्टाजी यो कारण के होला?
त्यसपछि त्यो अब गोतामकोटमा गौतम ऋषि हुनुहुन्थ्यो, त्यो हालको रुकुम जिल्ला पर्छ। त्यति बेला गोतामकोट एउटा राज्य थियो, त्यो गोतामकोटको राज्यमा बस्ने गौतम ऋषिले उहाँलाई चेलो मान्नुभयो र पाउनुभयो, ज्ञान दिनुभयो। त्यो ज्ञान लिएको त्यो आमाको छोरो जावली ऋषि त्यहाँ आउनुभयो र त्यो जावलको राजा त्यहाँको मुगरातो राजालाई उहाँले त्यो ज्ञान प्रस्ताव सब देखाएपछि उहाँ पनि त्यो ठाउँमा राम्रो हिसाबले त्यो राज्यको एउटा गुरुको नामले त्यहाँ बस्नुभयो र उहाँकै नामबाट जावल भन्न गयो। त्यो जावल 8,000 जावल भनिन्छ। त्यो 8,000 पनि पछि पृथ्वीनारायण शाहको पालामा बनेको हो। त्यसपछि अब त्यो जुगार बन्दै अहिले त्रिवेणी बन्दैछ। त्यो जावल त मान्छेले बिर्सिसक्नु लाए, तर म त बिर्सिन्न, किनभने त्यो जावल मौजाको त्यो ठाउँको अब मध्यमवर्गीय किसानको छोरा हुँ, म मुखियाको छोरा नाति, मुखियाको छोरा त होइन, म नाति हो। त्यसपछि अब म जन्मिँदाखेरि म न्यूनतम मध्यमवर्गीयमा गएँ र अहिले पनि म न्यूनतम मध्यमवर्गीयमै छु। सर्वहारा भन्न मिल्दैन र मध्यमवर्गीय भन्न मलाई मिल्दैन, त्यस कारणले मैले जानेको छु भन्दैमा अब म धनी हुन्छु भन्न सकिनँ। फेरि म त्यति गरिब पनि होइन, त्यति धनी पनि होइन, सामान्य घरमा बस्ने मान्छे हो, सामान्य आधा रोटी खाने मान्छे हो। त्यस कारणले म त्यो जावलमा मैले मलाई किन त्यस्तो लाग्यो भने म त्यो ठाउँको मान्छे त्यहाँ जन्मेको र त्यसलाई जावल किन भनियो त भन्ने खोज्ने क्रममा ती किम्बदन्तीहरू जुटाउँदै जाँदाखेरि अब त्यो जावल त्यहाँ गोतामकोट त्यहाँ अनि अर्को छोरी चितवन त्यहाँ त्यो बिचमा जावल पर्ने त्यो हिसाबले पनि जावल रहन गयो र अप जिल्ला पालिका गाउँ पञ्चायत त पछाडि भने त त्यो जावलको नाम त निशानी मेटिन लायो। अब त्यस कारण त्यो जावलको नाम निशानी नमेटियोस्, अगाडि बढोस्, जावल भनि रहोस् भन्न चाहन्छु म। र त्यो जावली ऋषिको म जय जयकार गर्छु। त्यो उहाँ अब परमधाम भइसके पनि उहाँको सन्तान सन्ततिहरू अहिले भण्डारीको रूपमा त्यो ठाउँमा हुनुहुन्छ र त्यो ऋषिलाई म हार्दिक नमन गर्दै अब त्यो जावलको बारेमा यतिसम्म मेरो जानकारीमा थियो र मैले यहाँलाई विस्तृत भन्न सकेँ। र आइन्दा आज्ञा अरू काम कुरामा पनि मैले जावलको बारेमा अलि अध्ययन गर्दैछु र गर्नेछु। र यो जावलको बारेमा म अध्ययन गर्न चासो पनि छ, किनभने म त्यहाँको जन्मेको मान्छे हो, मेरो भूमि हो, जन्मभूमि हो त्यो। त्यो कर्मभूमि त्यहाँ नभए पनि जन्मभूमि हो, जन्मेको ठाउँ हो, जन्मेको धरती हो। त्यो ठाउँमा अहिले पो हेरेर तपाईँले हेर्नु होला, त्यो जावलको टाकुरामा जहाँ राजाको राज्य थियो त्यसको नजिकै प्रजा भनिन्थ्यो त्यति बेला। त्यो प्रजा अहिले दलित भनौँ या कामी भनौँ दमै भनौँ, त्यसलाई प्रजा भनिन्थ्यो। त्यो प्रजा नजिकै छन्। त्यसपछि त्यहाँ राणा मगरको सन्तान, जो राजाको सन्तान थियो, त्यो राणा मगरको त्यहाँ अहिले पनि घर छ। त्यसपछि त्यहाँ अर्को पुन भन्ने, त्यतिखेर पौन भनिन्थ्यो त्यो पुजारी, त्यो राजाको या कुलको पुजारीलाई पौन भनिन्थ्यो। त्यो पौन भन्ने जात पुन पनि यहाँ घर त्यहाँ अहिले पनि छ। त्यसपछि त्यहाँ अरू अरू जात सम्पूर्ण जात मिलाएर त्यो ठाउँमा राखिएको छ र त्यहाँ हेर्न सक्नुहुन्छ। नेपालमै यस्तो नभएको ठाउँ अन्त कहीँ छैन, त्यहाँ छ। हर्कृष धन्यवाद। अनि यो जावली ऋषिको विषयमा आज हाम्रो जुन कुराकानी भयो, हुन त यसको अन्तिम हामीले अन्तिम यसको एन्ड पोइन्ट ल्याउनु पर्ने अवस्था छ, जसमा जावली ऋषिको थोरै यहाँ कुरा एउटा सेयर गरिदिइहाल्छु म। हाम्रो रोल्पाको त्यो ठाउँमा तपस्या गरिसकेपछि उनी कहाँ गए त भनिन्छ, त्रेता युगमा उनी पुनः आफ्नै जन्मस्थान फर्के, जुन स्थानलाई उनले उनकै नामबाट पछि त्यो उनको कर्मकाण्डले गर्दाखेरि जबलपुर भन्यो। तर जबलपुर भन्नुभन्दा पहिले त्रेता युगमा राम जब वनवासबाट फर्के तब उनले जावली ऋषिलाई भेटेका थिए। अनि भेटेपछि जुन रामले शिवलिङ्गको प्रतिस्थापन त्यो ठाउँमा जब गरे अयोध्यामा, त्यो गर्दाखेरि पनि उनले के अरे हाम्रो जावली ऋषिलाई सामेल गराए त्यसमा। तर पनि भनिन्छ कि ऋषि जावली जीवनको मरणसम्म अन्तिमसम्म चर्वाक ऋषिका असाध्य ठुला ध्यान गर्ने एकजना व्यक्ति, उनका सेवक थिए। त्यसले गर्दा उनका गुण, उनका विचारहरू उनले सधैँ फलो गरे र चर्वाक ऋषिको बारेमा पनि हामी आउने भिडियोमा पक्कै लिएर आउँदैछौँ। र खड्गाजीले समय दिएको यसका लागि विशेष धन्यवाद। र आउने भिडियोमा पनि हामीले यस्तै भिडियोहरूका लागि खड्गाजीलाई निम्त्याउनेछौँ। तबसम्मको लागि खड्गाजी समय दिनका लागि फेरि पनि धन्यवाद। धन्यवाद, नमस्कार।